चटामरी बनाउँदाखेरि चामलको पिठोलाई धेरै खस्रो पनि नबनाउने, मसिनो मसिनै भएको राम्रो। त्यसपछि त्यसलाई मुछेर अनि 1-1.5 घन्टा जति छोपेर राखेर चटामरी बनाउँदाखेरि चटामरी नरम हुँदो रहेछ। त्यसपछि चटामरी बनाउँदाखेरि जुन अलि पाल पर्ने समस्या हुन्छ त्यसको पनि समाधान हुँदो रहेछ। चटामरीको लागि चाहिँ चामलको पिठो, थोरै तोरीको तेल अनि आफ्नो स्वादअनुसार हल्का नुन पनि राख्न सक्नुहुन्छ। अहिलेकोमा चाहिँ हामीले यो फेरि गहिरो छ नि चटामरी के हो फर्काउन सजिलो होस् भनेर हल्का सर्दी गर्नु जस्तै गरेर गर्नुपर्छ। गहिरो भएन कि यो चाहिँ टक्क भयो कि यहाँ बोलेको उ गरेको सबै उडाइहाल्छ नि, यतिकै राख्ने। यसरी सरर तेल लगाउने। यो चटामरी बनाउँदा चाहिँ हल्का बिचमा उठेको प्यान भयो भने एकदम राम्रो हुन्छ। त्यस्तो गहिरो भयो भने चाहिँ एकै ठाउँमा जम्मा हुन्छ। अनि यस्तो उठेको अनि यो सल्ल बग्ने टाइपको हुनु पऱ्यो। यसरी यो प्यान अलि बढी तात्यो भने चाहिँ उक्किने डर बढी हुन्छ। अब यसलाई सल्ल पारिसकेपछि छोपेर पकाइन्छ। यो चाहिँ चटामरी चाहिँ फर्काउनु हुँदैन। तेल चाहिँ अलिक बास्ना तेल धेरै है होइन घिउ राखे भए बास्ना नआउने। तेल त घिउको घिउै बास्ना आउँछ, तेलको तेलले बास्ना। यो चाहिँ सादा चटामरी हो। सादा चटामरी। अहिले म एकछिनमा तपाईँलाई किमा चटामरीको नि भिडियो देखाउँछु। फाइनली पाकिसकेपछि सादा बारा यस्तो हुन्छ। यसरी चटामरी टन स्लिप है चटामरी। यो खास छेउछेउमा फोका उठ्ने, बिचमा फोका उठ्नेलाई चाहिँ राम्रो मानिँदैन। यस्तो प्लेन हुनुपर्दो रहेछ। अब म तपाईँहरूलाई किमा चटामरी देखाउँछु। अब यो किमा चटामरी बनाउँदैछौँ हामी। पहिला चटामरी सिट बनायौँ। त्यसपछि अघि हामीले मोलेर राखेको किमा राख्ने। यो किमा मोल्दाखेरि चाहिँ बफ मिट, चिकन मिट जे भयो नि त्यसलाई मसिनो चप गर्ने, अनियन चप गर्ने, जे पेस्ट राख्ने। त्यसपछि थोरै तोरीको तेल राख्ने, अनि जिरा र धनियाँ धुलो राखेर अनि राम्रोसँग मोलेपछि हाम्रो यो चटामरीको लागि राख्ने किमा रेडी हुन्छ। सेम किमा हामी बारामा पनि राख्न सक्छौँ। अहिले छुट्टैमा हुने एक चटामरी अब किमा राख्दाखेरि चाहिँ पातलो लेयर बनाएर राख्ने, त्यसपछि यसलाई छोपिदिने। ल गाइज म टेस्ट गर्दैछु चटामरी। यो वाउ एकदम फ्यान्टास्टिक, एकदम मिठो भएको। ल हामी घरमै सिम्पल तरिकाले यसरी चटामरी पनि बनाएर खान सक्छौँ। अब म तपाईँलाई किमा चटामरीको देखाउँछु। ग्रीन चिल्ली, चिल्ली पाउडर सबै गर्न सक्नुहुन्छ। फाइनली रेडी भयो किमा चटामरी। अब एक किमा चटामरी बनाउँदै हुनुहुन्छ हाम्रो म्याडमले। यसरी किमा हल्का पहिला पातलो किमा राख्ने,
आलुलाई चाहिँ छुट्टै प्लेन मात्र देख्दै हुन्छ नि यसरी अब एक किमा चटामरी किमा राखिसकेपछि हामी यसरी एगलाई पकाएर हालिदिने अनि यसलाई अब सिजनिङ आफ्नो स्वादअनुसार हल्का सल्ट जिरा धनियाँ धुलो अनि खुर्सानीको धुलो आफ्नो स्वादअनुसार राखेर अब यसलाई छोपेर पकाउने माथिपट्टिबाट ग्रिन चिल्ली धनियाँको पात पनि राख्न सक्छौँ म्याम धनियाँको पात पनि हुन्छ धनियाँको पात पनि राख्न सक्छौँ यसमा छोपेर राउँठमा पकाउने फाइनली हाम्रो एक किमा चटामरी पनि रेडी भयो है वाट डेलिसियस नाइस यो दिन तातै खानुपर्छ